Let me speak something, है ना? उन्हें अब last time के भी सवाली को something मिले सुन रहा थे क्या like है ना? तो वहाँ ले बन वो कि 90% जो ले आऊँ सनी तो मानसे देश को शिक्षा कौन बनने हो? अब मतलब लाख साथ 90% जो मानसे ले आऊँ सनी तो देश को politician ऊपर हो कि ना तेरे देश ले विकास होता maximum time में आम तेरे 90% अगर तेरे लिया को बने तो देश को किन शिक्षा का मतलब वाटा मतलब यो तो मतलब कुरी कुने बने क्या like at least बंदा करी 90% ले आने मानसे शिक्षा का बने chances है ना तो 90% मानसे लिया का at least politician ऊपर हो तो इसलिए देश को विकास होता मतलब ये बना चाहिए at least कम से कम obviously क्यों नीति का विरोध ये सब फर्क ना उन्होंने पार obviously दर्शक बिन देशै भरिका शिक्षकहरू र विद्यालय कर्मचारीहरू आन्दोलित भएका छन् यो माइतीघर मण्डला हो माइतीघर मण्डलाको दृश्य यहाँहरूले देखिरहनु भएको छ माइतीघर मण्डलामा भेला भएर काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म शिक्षकहरू र विद्यालय कर्मचारीहरू यसरी आन्दोलित भएका छन् विशेष गरेर शिक्षकका नेताहरूको बिचमा र सरकारको बिचमा माइतीघर मण्डलामा मात्रै आन्दोलन गर्ने आवत जावतलाई सवारी साधनलाई असर नगर्ने भन्ने सहमति समझदारी पनि बनेको थियो तर यति ठुलो सङ्ख्यामा शिक्षकहरू देशका कुना कुनाबाट काठमाडौँ आएका छन् कि यिनीहरूलाई एउटा निश्चित क्षेत्रभित्र समेट्न पनि गाह्रो छ नमस्कार है कहाँबाट आउनुभयो म समय सुदूरपश्चिमबाट सुदूरपश्चिमको पनि ठाउँ होला नि सुदूरपश्चिम बझाङ जिल्लाबाट आएको बझाङबाट आउनुभयो बझाङबाट आएको म सुदूरपश्चिम प्रदेशको शिक्षक सङ्घको महासचिव हो उपमहासचिव म शैक्षिक आन्दोलन आएको शिक्षक हकित र मर्यादाको निमित्त यो कुन स्कुल हो यहाँको मेरो विद्यालय केदार निमावी थापाको हो होइन बझाङको हजुर होइन म त्यहाँको प्र हो 32 वर्ष काम गरेको छु म एउटा पेसागर सङ्गठन शिक्षक नेपाल शिक्षक सङ्घको सुदूरपश्चिम प्रदेशको उपमहासचिव हो भनिसक्नु भयो त्यो त अनि पुरै स्कुल तालसाल आएर आउनुभयो होइन बन्दै गरेर आएको किन छ यस्तो यो पेसागत हकलाई यो कालो विधेयकको विरुद्धमा शिक्षकको विरुद्धमा छ यो र यो अहिले नयाँ वैज्ञानिक शिक्षा नीति आउनुपर्छ व्यवसायिक शिक्षा नीति आउनुपर्छ यसको निमित्त हामी यो नेपालका शिक्षकहरू आन्दोलनमा छौँ कहिलेसम्म सडक तताउने अब यसको किन भन्नु नहुन्जेलसम्म हामीले यसको हालदाम लिन्छ यसको यसको चाहिँ परिणाम नहुन्जेलसम्म हामी जहिले हुन्छ यो अनिश्चितकाल छ यो बन्द अनिश्चितकाल के चाहियो बुदागत रूपमा बुदागत रूपमा अब शिक्षकको पेसागत मर्यादामा अब जस्तो शिक्षकका बढुवा सवालमा छ त्यस्तै तपाईँको यो विभिन्न थरीका शिक्षकहरू अस्थायी करार राहत बाल विकास अनि उमावि हरेक तहका शिक्षकहरूलाई पेसाको ग्यारेन्टी हुनु पऱ्यो स्थायी हुनु पऱ्यो होइन तपाईँ त स्थायी नै हुनु होला नि स्थायी हो यस्तै हो र आवधिक बढुवाहरू पनि म हेडमास्टर भएको हुनाले मलाई 16 वर्ष भएको छ म जस्ता कतिपय साथीहरू छन् उहाँहरूले यो आवधिक बढुवा खै भएको त हामी 16 वर्ष सेन्ट क्लास भएको भयो खै प्रथम श्रेणी हरेक कुराहरू छन् धेरै बुझाएको सवालमा धेरै भन्नुपर्दा तपाईँ धेरै बुझाएको सवाल तपाईँले बुझिसक्नु भएको होला यो बौद्धिक जगतको आन्दोलन हो यसका लागि किमार्थ हामी यो सरकारलाई हामी घुँडा टेकेर छोड्छौँ र हामी यो यो शैक्षिक नियम अभिभावकको विद्यार्थीको सबैको पक्षमा आओस् भन्ने कतिपयले के भनिराखेका छन् भने नेताहरूले पनि ठिक छ शिक्षकहरूले जे आवाज उठाउनु भयो यो ठिक छ तर यो उठाउँदै गर्दा पनि तपाईँको चाहिँ नि कम्तीमा स्कुल चाहिँ बन्द नगरेको भए हुन्थ्यो स्कुल चाहिँ चल्न दिएको भए हुन्थ्यो बालबच्चाको भविष्य अन्धकारतिर नधकेलेको भए हुन्थ्यो भन्ने आरोप हामीले यो हामीले धेरैपल्ट यो नेपाल सरकारसँग 51 बुझे 7 बुझे 17 बुझे विगतदेखि नै हामीले विद्यालय चलाउँदै विद्यार्थीलाई पढाउँदै यो सरकारसँग हामी वार्ता गर्दै सहमति गर्दै आइरहेका हौँ र अन्तिम अवस्थामा यो कुनै पनि नभएर यो टेबल भएको संसदमा शौचालयमा दर्ता भएको यो विधेयक यो शिक्षकको पक्षमा छैन विद्यार्थीको पक्षमा छैन नेपालका युवाहरूको पक्षमा छैन यो विधेयक यो नियम हो नि त यो विद्यार्थी थोरै दिन बन्द गरेर यो देश बिग्रिँदैन यो नियम शिक्षा नियम अहिले अहिलेको युगसम्म भएन भने देश नै बर्बाद हुन्छ युवा पिँढीहरू खै कति पढे लेखेका युवाहरू विदेश पलायन भएको खै रोजगारीको ग्यारेन्टी गरेको यो सरकारले धेरै तरिकाले हामीले यो अन्तिम अवस्थामा बाध्य भएर हामीले यो आन्दोलनमा उत्रिनु हो नत्र विद्यार्थीको भविष्य त उहाँहरूलाई चिन्ता भन्दा सरकारमा हामी पढाउनेलाई हो नि त हामीले जीवनभरि नै यसैमा विद्यार्थीलाई पढाएर आएको हाम्रो जीवन यसैमा छ हामी पे यसैबाट पनि हामीले अचुन्द गरेको हगितको लागि त्यो भएको हुनाले हामी यो कुनै किमार
छोड्ने पनि छैन यो हाम्रो प्रतिबद्धता हो यो जनसागर दिनदिन बढ्दै जान्छ हामी नेपालका 4.5 लाख शिक्षकहरू बाल कक्षादेखि लिएर तपाईको कार्यालय सेवादेखि लिएर स्टेनसम्म हामी जति पनि थरीका छौ नि यी हामीलाई विभेदकारी गरेका छ धेरै थरीका बनाएको नि यो नेपाल सरकारले हो यसलाई घुनाइटी गरेर सर्छौ र यी जो यो शैक्षिक आन्दोलनलाई नेतुवाउने यी मागहरूलाई कालो विधेयक ल्याउने यी माफियाहरू जो यो छ नि संस्थागत विद्यालय तर्फ यिनीहरूले त्यहाँबाट कमिसन आउँछ दुनिया हरेक आउँछन् कमिसन आउँछ राजनीति गर्छन् हरेक आउँछ नि त अनि समुदाय विद्यालयबाट के आउँछ त गरिबका छोराछोरी पढ्ने विद्यालयबाट आउँछ र कमिसन दिन्छौँ हामी त्यसकारणले यसलाई तुटाउनु खोजेको छ यसलाई निषेध गर्न खोजेको छ कुनै हालतमा छोड्दिन यो शैक्षिक आन्दोलनले तेस्रो जनआन्दोलनको रूप लिन सक्ने पनि यो राष्ट्रको लागि सम्भावना छ यी सरकार हरकार त यतिकै हुन् 46 तपाईँको 63 धेरै यो तेस्रो पनि हुन सक्ने सम्भावना छ तपाईँ देख्नुहुन्छ तपाईँ हेर्नुहोस् त यो काठमाडौँ भ्यालीको 17 जिल्लाको यो शिक्षकको जनमानस हेर्नुहोस् तपाईँलाई धन्यवाद छ र तपाईँ पनि सहयोग समर्थन गर्नुहोस् हामी बौद्धिक जगतको यो आन्दोलन हो हामी यो कुनै मूर्खहरूको कुनै यो ध्वंसकारीहरूको होइन यो नेपाल बनाउने विद्युत वर्गको यो आन्दोलन हो यसलाई तपाईँ पनि हामीले नै अक्षरांश दिएर तपाईँ पनि एउटा पत्रकार जस्तो गरेर पदमा पुग्नुभयो हामी शिक्षकले पढाएको यो राष्ट्रलाई पनि हामीले नै पढाएर बनाएको हो त्यस कारणले साथ सपोर्ट गर्नुहोस् सबैको हामीलाई साथ गर्नुहोस् तपाईँको यो विद्यार्थीको भविष्य यो हरजनालाई हामी जुन दिन तपाईँको यो कुनै बिदाको दिनमा पनि हामी ग्यारेन्टी विद्यार्थीको भविष्य बिग्रिन दिन्छौँ तर यो कालो विधेयक खारेज भएर नयाँ युगकारी शिक्षा नीति आउनुपर्छ यही हाम्रो माग हो धन्यवाद सँगसँगै राजनीति पनि छ क्या किरण गुरुङ ए किरणजी अनि के चाहियो अब हामीलाई चाहिँ यिनीमा जुन राज शिक्षकहरू छ नि उहाँको म रातको राज शिक्षकहरूको पेसागत चाहिँ सुनिश्चित हुनु पऱ्यो उहाँहरूलाई चाहिँ यिनीमा इस्टाब्लिस गराइदिनु पऱ्यो सरकारले सजिलो प्रक्रिया ल्याउनु पऱ्यो उनीहरूलाई विस्थापित गर्नु भएन यही माग हो हाम्रो कहिलेसम्म सडकमा अब यो अनिश्चितकालीन आन्दोलन हो जबसम्म चाहिँ यो सरकारले यो दलाल सरकारले यो शिक्षाका कुराहरूलाई बुझ्दैन तबसम्म हामी सडकमै छौँ हामी दसैँ सडकमै बनाउनु तयार छौँ ए दसैँ तिहार यतै मनाउने हो सर त हाँस्नु भयो त तपाईँलाई आउनु आउनु तपाईँलाई हतार छ नाम भन्नुहोस् अनि कहाँबाट आउनुभयो म दिनेश कुमार मौर्य हो म रूपन्देही जिल्ला रोडी गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै आएको छु यो जुन हाम्रो कालो विधेयक अहिले संसदमा दर्ता भएको छ यो हाम्रो शिक्षक विपरीत चाहिँ विधेयक भएको कारणले गर्दा यो कतिजनाले सोच्नुभयो होला यो विद्यार्थीहरूको भविष्यमाथि हामी खेलवाड गरेर विद्यालय बन्द गरेर आन्दोलनमा आएका छौँ यो कदापि नसोच्नु होला विद्यार्थीको यो जुन हामीले 2 दिन 3 दिन 4 दिन लाग्छ हाम्रो यो माग पुरा गर्न त्यो दिनको जुन भरपाई छ हामी गर्ने तयार छौँ तर आज यदि हाम्रो यो माग पुरा भएन हामी आज बाटोमा नआएको भए हामी सायद यो जुन हामी गलत तरिकाले हामी अपहेलित तरिकाले भइरहेका छौँ त्यो हाम्रो माग पुरा हुनेवाला थिएन अहिले अब हुन्छ अब हाम्रो लागिरहेछ जुन यो हाम्रो 77 जिल्लाको शिक्षकहरूको आन्दोलन उहाँहरूको जुन यो लगाव छ एकता छ यसबाट हामी शिक्षकहरूको मनोबल जोस जाँगर बढेको छ र सरकार पनि हाम्रो अगाडि घुँडा टेकेर हाम्रो जायज मागहरूको सम्बोधन गर्नेछ भनेर पूर्ण विश्वासका साथ हामी यहाँ आन्दोलन गरेका छौँ जबसम्म हाम्रो यो पुरा हुँदैन हामी अवश्य नै यो पुरा गर्नै छोड्छौँ आन्दोलन पनि टिकटक लाइभ पनि होइन सर सँगसँगै हामी फेसबुक लाइभमा छौँ टिकटक लाइभ फेसबुक लाइभमा छौँ र जनताको सुसूचित हुने अधिकार पनि हो मेरो नाम मुबारक अली म रूपन्देही जिल्लाबाट यहाँ उपस्थित भएको छु र यो लोकतान्त्रिक सरकारले ल्याएको निरङ्कुश शिक्षा विधेयक जुन टेबल भइसकेको छ यो संसदमा टेबल भइसकेको छ त्यसको विरुद्धमा छौँ हामी र त्यो जहाँसम्म त्यो जुन विधेयक छ त्यस खारिज हुनुपर्छ त्यसमा धेरै प्रावधानहरू हाम्रो शिक्षकको हक अधिकारमा छैन त्यसैले यो विधेयक खारिज हुनुपर्छ र आम शिक्षकहरूको जुन 17 थरीका शिक्षकहरू हुनुहुन्छ आम शिक्षकहरूको मागहरू जुन छ त्यो पुरा हुनुपर्छ किनभने यो लोकतान्त्रिक व्यवस्था हो र यस्तै माइती घर मण्डलामा उपस्थित भएर ठुला ठुला यो निरङ्कुशतावादीहरूलाई जनताले ढालेको छ त्यसैले यो हाम्रो माग पनि पुरा हुने नै छ भन्ने हामी पूर्ण विश्वासको साथ 77 जिल्लाबाट यहाँ उपस्थित भएका छौँ धन्यवाद धन्यवाद